यस साता नेप्से परिसूचक करिब 1.5% घटेर बन्द भएको छ। गत साता 2727.36 बिन्दुमा बन्द भएको नेप्से यस साता 1.42% अर्थात् 38.83 अङ्क घटेर 2688.53 बिन्दुमा बन्द भएको हो। यस साता 5 कारोबार दिनमध्ये 4 कारोबार दिन नेप्से घटेको थियो भने 1 कारोबार दिन मात्र बढेको थियो। यस साताको अन्तिम कारोबार दिन नेप्से 78 अङ्क बढेर बन्द भएको थियो। यस साता सेन्सिटिभ इन्डेक्स 2% घटेको छ भने फ्लोट इन्डेक्स 0.25% र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.5% घटेको छ। नेप्सेसँगै यस साता दैनिक औसत कारोबार रकम पनि घटेको छ। गत साता दैनिक औसतमा 11.96 अर्ब करोडको सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा 8.37 अर्ब करोडको मात्र सेयर खरिद बिक्री भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 30% घटेको हो। त्यस्तै यस साता कुल कारोबार सङ्ख्या करिब 26% घटेको छ भने कुल सेयर सङ्ख्या 28% घटेको छ। यस साता नेप्सेको कुल बजार पुँजीकरण पनि करिब 1.5% घटेको छ। गत साताको अन्तिम कारोबार दिन 43.36 अर्ब रुपियाँ रहेको कुल बजार पुँजीकरण यस साता 61 अर्ब घटेर 42.64 अर्बमा सीमित भएको छ। 13 उपसमूहमध्ये यस साता लगानी उपसमूह बाहेक अरू सबै उपसमूहको परिसूचक घटेको छ। यस साता लगानी उपसमूहको परिसूचक 1% बढेको हो। उता जीवन बिमा उपसमूहको परिसूचक यस साता सर्वाधिक 3% घटेको छ। यस साता सिडिबी हाइड्रो पावर डेभलपमेन्ट र मानुसी लघुवित्तको सेयर मूल्य 20%भन्दा बढीले बढेको छ भने गुडविल फाइनेन्सको सेयर मूल्य भने यस साता सर्वाधिक 10.48% घटेको छ।